सबै सबैमा प्रणाम नमस्ते। आज 2081 सालको वैशाख महिनाको 7 गते आज हाम्रो अफिस श्री ज्योति ट्रेडलिङ प्राइभेट लिमिटेडको अफिस डे भनौँ न, त्यसको सिलसिलामा हामी अफिसका सम्पूर्ण साथीभाइहरू मिलेर विथ बोस हामी चाहिँ एक दिनको रिफ्रेसमेन्ट पार्टीका लागि जर्सिङ पौवाका लागि निस्किँदैछौँ। अहिले म घरमा छु, मलाई लिन भैरव सर आउँदै हुनुहुन्छ। यहाँबाट हामी सिधै चाहिँ जर्सिङ पौवा जानेछौँ। के हुनेछ हजुरहरूलाई अपडेट म दिँदै जानेछु। सर आइपुग्नु भएको छ, भैरव सर आइपुग्नु भएको छ। अब यहाँ भैरव सर र मेरो जर्सिङ पौवाको हो नि त सर। ल हामी जर्सिङ पौवाको लागि हेलो हेलो, ठिक छ नि होइन? आजको रमाइलो कस्तो होला त? आज झकास। अहिले हामी वसुन्धारामा छौँ। अब अहिले महाराजगञ्ज चोकको यो अगाडि आइपुगेको छ। महाराजगञ्ज चोकबाट अगाडि बढी हाम्रो पार्टीको मान्यता रहिआएको छ यो चाबेल चोक। यो चाबेल चोकबाट अगाडि लाग्यो अहिले हामी। यहाँबाट अब हामी क्रमशः यहाँ सबैजना अलिक अगाडि भेट भएर जर्सिङ पौवाका लागि निस्किँदैछौँ। दाइ के छ हालको? ठिकै छ नि होइन? आज हाम्रो अब श्री ज्योति डिएमा जर्सिङ पौवाको यात्रामा छौँ होइन त दाइ हामी? ल दाइ नमस्ते नमस्ते नमस्ते। ल आज यो जर्सिङ पौवाको यात्रामा के छ दाइ? ल ऊ त रमाइलो गर्नुपर्छ। ल यहाँ हाम्रो साथीहरू चाहिँ यहाँ रातो कार्पेट, म त यतै जानुपर्छ है क्या हो? रातो कार्पेटमा यस्तो लाग्यौँ। यहाँ दाइको गाडी यहाँ गइरहेछ अनि उहाँबाट काली नदी बाटो कता हो त्यही होइन?
साली नदी जान्थ्यो हामी यो बाटो तर्लक अब जर्सिङ पौवा चडकसँगले यहाँ जर्सिङ पौवा लाग्नेतिर आइपुग्यो। अहिले हामी यो जर्सिङ पौवाको उकालामा आइपुगेका छौँ। यहाँबाट माथि यो उकालो उक्लिसकेपछि चाहिँ माथि हाम्रो जर्सिङ पौवा चोक पुगिन्छ। यहाँ गणेशमान स्मृति प्रतिष्ठान पनि छ भन्ने सुनेको छु। बाटोमा कतै देखियो भनेदेखि तपाईँहरूलाई त्यो पनि म यही क्यामेरा मार्फत देखाउन कोसिस गर्नेछु। हेरौँ हामी अब जर्सिङ पौवा चोक आइपुग्न लाग्यौँ। यहाँ थोरै अगाडि चाहिँ एउटा गेट छ, त्यो गेट क्रसले हामीलाई जर्सिङ पौवामा स्वागत गर्छ। त्यहाँ पछाडि हामी यो जर्सिङ पौवा छिर्यौँ। अहिले जर्सिङ पौवा चोक, अब अगाडि दुईवटा बाटो छुटिन्छ। हामी तल्लो बाटो हाम्रो चाहिँ आजको रिसोर्टतिर लाग्नेछ। माथि सिधै गयो भने यो माथिको बाटो चाहिँ त सिन्धुपाल्चोक जान्छ। दाइ के छ त आज अब रमाइलो होइन त? ए मामा ए तेरिको के छ अनि आज? एकदम ठिक छ, आइयो दर्शन पौवा। हजुर, अब सबै हामी प्रकाश सर हेलो, मेरो भ्लगमा के भन्नुहुन्छ त हजुर? आज दर्शन पौवा, दर्शन पौवा, पौवा पौवा कहाँ त रमाइलो छ, चिसो चिसो मौसममा होइन त? म्याडमको के छ बन्दना म्याडम? केही नै छैन, कस्तो केही छैन? एकदमै राम्रो फुल फुलिरहेछ, फुलबारी एकदम राम्रो मिलाएर लगाएको रहेछ। यस्तो चट्टै यहाँ आउँदाखेरिको यस्तो कटेजहरू, यहाँ चाहिँ परिवारहरू आएर यसरी बस्न पनि मिल्ने। ल म पनि म यसो पनि यसरी बसेर पिङ खेल्दैछु। हेलो ल भन्दा एउटा लु मेरो पनि फोटो जाओस् त। राम्रो छ ठाउँ चाहिँ, फर्स्ट क्लास रहेछ। यो चाहिँ इलामतिरका घरहरूमा यसरी फुल मजाले सजाएर लगाएको भयो, हामीले इलामतिर देखेका थियौँ। उहाँको यो रिसोर्टको मालिक पनि इलामबाट हुनुहुँदो रहेछ, त्यही भएर होला उहाँले एकदमै टिपिकल इलामको तरिकाको यस्तो फुल लगाउनु भएको छ। यति राम्रो, एकदमै राम्रो। यो अरू सबै कुरा जेसुकै भए पनि यो फुलले चाहिँ एकदम मनमोहक बनाउँछ, मन आनन्दित बनाएको छ, बनाउने खालको रहेछ। एकदमै धेरै मेहनत गर्नुभएको रहेछ उहाँले यो फुलको लागि। एकदमै अत्यन्त राम्रो, अत्यन्त सुन्दरका बिचमा यहाँ बहिनीले फोटो खिच्दैछिन्।
हाम्रो ग्रुपमा दुई जना अल्टरहरु छन् बल्ल। हाम्रो खाजा खाना पछाडीको नित्य नित्य सुरु भइसकेको छ। मलाई चाहिँ यो फुलको यो उहाँहरूले गरेको फुललाई गरेको मेहनतले नै मलाई एकदमै मन लोभ्यायो। मैले तपाईँहरूलाई एकदमै बढी यो फुलको यो उहाँहरूले गर्नुभएको कुराहरू देखाउन मन लागेर मैले भिडियोमा राख्ने कोसिस गरेको छु। हेर्नु त फुल ओहो, तपाईँहरू यो फुलको बारेमा के भन्न चाहनुहुन्छ? उहाँहरूले गरेको दुःखको लागि, उहाँहरूले गरेको मेहनतको लागि केही भन्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस् है। त हामी यहाँ यो रिसोर्टमा बसेको हिल भिजन रिसोर्ट हो। अब हामी यसो यतातिर निस्केका छौँ। म छु, यहाँ दाई हुनुहुन्छ, दाई दाजुभाइ। सो प्रकृति प्रेमी भएकोले यहाँ निस्किँदैछौँ। यस्तो वातावरण, यस्तो फ्रेस हुने खालको रिफ्रेसमेन्ट यस्तो आउँछ पर गाउँहरू। ऐँसेलु पाकेर यस्तो, यो पाकेको हो दाइ? यो ऐँसेलु पाकेको हो। ए यहाँ यस्तो छ, यहाँ दाई टिप्दै हुनुहुन्छ। समीर दाईलाई अलिकति लैजानु पऱ्यो कि? अँ, समीर दाईलाई अलिकति यहाँ ऐँसेलु हामी टिपेर लगिदिने कोसिस गर्दैछौँ। यस्तो पाकेको छ हेर्नुहोस्। यो नुवाकोटतिर आउँदाको फाइदा, ऐँसेलु आफै टिपेर यसरी खान पाइन्छ। ल हामी यहाँ गोलटोल छ, यहाँ टक्कसँगले हेलो हेलो हेलो, हामी डाँडामा जाँदैछौँ है सबैजना। यहाँ यहाँ वन्दना यहाँ छ, यहाँ सबैजना छौँ। हेलो हेलो हेलो, ल आजको रमाइलो है। यहाँ मामा चाहिँ पछाडि ट्याक्क छेलिएर हेर न। यो उकालो जाँदैछौँ जङ्गल सपिङ, जङ्गल हाइकिङमा यहाँ। ल है सबैजनाले चाहिँ हेलो अलि तल तलबाट आज वाइल्ड खाने हो, वाइल्ड इन्जोय गर्ने हो। म त अर्को शुक्रबार नि आउँछु होला। यो युट्युबमा जसले सब्सक्राइब गरेको छैन त्यसलाई चाहिँ म काट्छु है फेरि।
मामा कतिको गाह्रो छ दाजु उकालो चढ्न गाह्रो भएको छ कि छैन हाम्रो भैरव सरलाई गाह्रो भएको छ हामी गाउँमा गाउँमा जन्मेको हुर्केको गाह्रो हुँदैन उकालो चढ्नलाई टेन्सन नलिनु भारी बोके यो चाहिँ यसको यस यो चाहिँ हाम्रो के अरे श्रीज्योतिको मेरो दण्ड हो तर आगो बोलेको छ खेल भयो है सर तपाईँ दोहोरी ब्याटल सुरु हुँदैछ यहाँ छन् प्रकाश यहाँ बहिनी सबिता यहाँ हाम्रो मामा हुनुहुन्छ ल अब हाम्रो दोहोरी ब्याटल हाम्रो समीर दाईबाट दोहोरीको ब्याटल जाँदैछ यहाँ हाम्रो भैरव सर हुनुहुन्छ होइन तर उता सबै आयो त्यो चाहिँ अलिकति झ्याउको क्या त्यसलाई अलिकति यो मेगा कन्स्ट्रक्सनले गर्न चाहिँ के गर्छ त काम हो ल यहाँ के अरे निर्माणका सामग्री सप्लाई गर्ने र निर्माणको काम गर्ने दुईटा कम्पनीहरूको कम्बाइन्ड रूपमा आज हाम्रो चाहिँ व्यापक यो रात्रिकालीन रमाइलो चलिरहेछ फुल फ्लेजमा ओके ल तेस्रो पुरस्कार नृत्य प्रतियोगितामा पाउँदै हुनुहुन्छ हाम्रो धिमालजीले मैले फेरि पनि भने स्टेपमा पनि ध्यान दिएको छु 73 मार्क्स ल्याउनु भएको छ
73 मा मार्क्स लिएर आएर सेकेन्ड हुनुभएको छ प्रकाश भुजेल. प्रकाश जाऊ त जाऊ ल जाऊ ए भन्दैन प्रथम हुनुभएको छ सविता ठकुरी बहिनी उहाँलाई म अनुरोध गर्दछु. गुड मर्निङ फ्रम जर्सिङ पौवा. हेलो गुड मर्निङ. गुड मर्निङ है. हामी हिजो यहाँ आएर बेलुका बसेको थियौँ. अहिले यसो यो जर्सिङ पौवा घुम्नु पऱ्यो भनेर निस्किन लागेको छौँ. वन्दनाले आँखा चस्मा यस्तो गरेर हेरी ल भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला.